सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन, बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यतिकै जवाबदेही छ, त्यतिकै जिम्मेदारी छ, र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज हामीले शून्य समय, विशेष समय र आकस्मिक समय केही पनि नराख्ने निर्णय गरेका छौँ। त्यसैले म मान्य सदस्यहरू आज शून्य समय, विशेष समय र आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आज हाम्रा नियमित काम कारबाहीहरूमा अगाडि लानुपर्छ भन्ने हाम्रो कोसिसहरू जारी छ। अहिले जे विषयलाई लिएर खास गरी प्रतिपक्षीय दलका मान्य सदस्यहरूले चाहिँ माग राखिरहनु भएको छ वा अब सहकारीसँग सम्बन्धित भएर चाहिँ छलफलहरू चलिरहेको छ, हामीलाई थाहा पाएसम्म कार्यदलमा पनि छलफलहरू जारी छ। त्यसले गर्दाखेरि हाम्रो सभा पनि अगाडि बढाउँदै रहँ र त्यहाँबाट निष्कर्ष निस्किने कुराहरूमा हामी आशावादी छौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अब नियमित काम कारबारलाई अगाडि लानको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी विषय अन्तर्गत गएर बोल्ने पनि विषयमै राख्नेछौँ। त्यसैले गर्दाखेरि हामीले विशेष समय, आकस्मिक समय र शून्य समयलाई नराखिकन अगाडि जानुपर्ने स्थितिको बारेमा मैले यहाँलाई राख्न चाहन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, हामी नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनको लागि अगाडि लाने र यो बिचमा बसेरै छलफलहरू टुङ्ग्याउनको लागि कोसिसहरूलाई सहयोग पुर्याउने यो कुराहरू भएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, म नियमित कार्यवाही अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई विषयवस्तुलाई अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। यही क्रममा मान्य सदस्यहरू, सभा नियम अन्तर्गत नै चलाउने हाम्रो कर्तव्य हो। मान्य सदस्यहरूले बोल्न पाउनुपर्छ भन्ने मागलाई सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन, बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यतिकै जवाबदेही छ, त्यतिकै जिम्मेदारी छ, र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा
विधि सम्मत ढङ्गबाट बोल्ने छलफल गर्ने निष्कर्ष निकाल्ने हो भन्ने कुरा म माननीयलाई अवगत गराउन चाहन्छु। माननीय सदस्यहरू, हामीले योभन्दा अगाडि यही सत्रमा पटक पटक बोल्नको लागि आग्रह गरेको कुरालाई पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तलबाट बोल्दा नपुग्दाखेरि माथि आएर बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची सम्भावित वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रममाथि छलफलहरू गर्नको लागि, नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हाल्नको लागिसम्म गरिएको छ। यी सबै कुरामा माननीयजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर माननीयजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनुहुन म माननीयजीहरूलाई अनुरोध गर्छु। फेरि के भन्न चाहन्छु भने हामी विधिसम्मत ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै माननीयजीहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत, खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि माननीयहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नुहुनेछ, समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ र हामीले अब पुरा गर्नुपर्ने राष्ट्रको अगाडि खास गरिकन यो सत्रमा गर्नै पर्ने महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र विधिसम्मत ढङ्गबाट सदनलाई छलफलको केन्द्र बनाऊ, त्यसअनुसार अगाडि जानको लागि म अनुरोध गर्छु माननीय सदस्यहरू। माननीय सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।